Jumbo. Oh, Annie. Yeah, another. Zhang Ma. Yeah, my mom. Mom. Hi, Gardana. छनि यो घाँस उयो यी काटेको यो घाँस आज हामीले काटेको हो अनि उयो तल्लोको यो ग्रिन देख्ने चाहिँ गोबी हो फुलगोबी तर हाम्रो होइन त्यो हो अनि हामीले आलुको घाँस अनि हाम्रो उयाँ थियो यो यो घाँस यो दुईवटा गरा चाहिँ थियो बाँकी सो आज हामीले काटेको सो अनि बाँकी छ उया यति मटर छ बाँकी सबै काटिसक्यो काटिसकेर आलुको घाँस पनि काट्यो अनि मटर पनि सक्यो अहिले यस्तो छ मौसम यहाँको यो हो डोग भन्ने ठाउँ सो घाँस पनि काट्यो यो हो हाम्रो घर घाँस पनि काट्यो आलुको मटरको नि सक्यो अब मटर छ भने यति छ यति हो मटर अनि तिन चार बोरी आउँछ होला यसमा यो हो अहिलेको डोगको हाल मौसम यस्तो छ पानी पर्दैछ चिसो चिसो हावा छ त्यति